नमस्ते, आज हाम्रो एउटा इमर्जेन्सी मिटिङ हामीले डाकेको थियो अनि म धन्यवाद दिन्छु हाम्रो सबै जति जना भ्याउनु सक्यो सेन्ट्रल कमिटीको आइदिनु भयो, खरसाङ कालिम्पोङ मिरिकबाट पनि आइदिनु भयो। अनि यो हाम्रो जुन चाहिँ यो टी गार्डनको इस्युजहरूमा हाम्रो धेरै चर्चा भयो अनि यो चर्चामा हामीले हाम्रो सेन्ट्रल कमिटीले यसमा दुई तिनवटा निर्णय लग्यो। निर्णय एउटा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ यो बन्सल ग्रुपको दसवटा बगवान होइन जुन चाहिँ चाहिँ रातारात यसको मालिकहरूले म्यानेजरहरूले यो बन्सल कमानहरू दसवटा बन्सल कमानबाट उनीहरू यो दसैँको छेकमा हाम्रो मान्छेलाई लथालिङ्गे बनाएर उहाँहरू रातारात गार्डन छोडेर गयो, लकआउट गर्यो। यसमा हामी घोर भत्सना हामी सबै सर्वसम्मति पार्टीले गरेको छ अनि यसमा हामीले लिगल एक्सन एफआइआर हुन्छ के हुन्छ हामीले लिगल एक्सन यो बन्सल ग्रुपमा गर्ने भएको छौँ। अनि यसको हामीले या हाम्रो ट्रेडको या दाजु हाम्रो प्रेसिडेन्ट डीके दाजुले हामीलाई यहाँ चिठीको एउटा प्रमाण पनि दिएको छ जहाँ चाहिँ बिजिपिएमको पार्टीले उनीहरूले एकल काटे यो बन्सल ग्रुपसँग अहिलेदेखि होइन जिटिएको इलेक्सन अगाडि उनीहरूले गार्डन बन्द गर्नु लगाएर डिएम अफिसमा डेली धरना गर्नु लगाएर उहाँहरूको सबै कमिटी यहाँ आएर उनीहरूलाई जुन चाहिँ प्रकारले चलायो कति दिन 20-25 दिन बन्द गर्यो 27 दिन कति दिन बन्द गर्यो 23 दिन बन्द गरेर गयो त्यसको पनि पैसा रुपियाँको कुरै छैन अनि त्यसको पछि खोल्ने समयमा पनि उहाँहरू एकल काटे अरू कुनै युनियनलाई लगेन उनीहरू मालिक गएर चाहिँ एउटा चिठी त्यसमा अनित थापा दाजु हाम्रो प्रिय दाजुले एउटा चिफ एक्जिक्युटिभको नातामा सिन एन्ड साइन पनि गरेको छ अनि उहाँहरूको युनियनको प्रेसिडेन्टले पनि साइन गरेको छ। सो यहाँ जुन चाहिँ बन्सल कम्पनीको टोटल फेलियर एन्ड टोटल रिस्पोन्सिबिलिटी कम्पनीको हो नम्बर वान, तर नम्बर टू चाहिँ बिजिपिएमको पनि हो। यो क्लियर छ, सिग्नेचर गरेको प्रमाण छ आजको दिनमा। सो हामी उहाँहरूलाई फेरि बताउँछौँ तपाईँहरू पहिलादेखि नै एकल दल काटिए बन्सल ग्रुपसँग के प्रकारको तपाईँहरूको सोच विचार र के खाले निगोसिएसन थियो, छिटोभन्दा छिटो उहाँहरूको बोनस अनि उहाँहरूको जुन चाहिँ 3-15 पैसा पाएको छैन यो सबै गर्ने चाहिँ तपाईँहरूको दायित्व हो। त्यसमा हाम्रो के काम हामी तपाईँहरूलाई कसरी सपोर्ट गर्नुपर्छ तपाईँहरूले भन्नुपर्छ, तर रिस्पोन्सिबिलिटी तपाईँहरू आफै गएर मालिकसँग कुरा गर्ने तपाईँहरूको क्षमता हो नि, यो आज बन्द गरेको पनि तपाईँहरूले यसको रिस्पोन्सिबिलिटी मोरल रिस्पोन्सिबिलिटी तपाईँहरूले राख्नुपर्छ भन्ने हाम्रो सेन्ट्रल कमिटीको हामीले निर्णय गर्यो। अर्को कुरा हामीले जान्नुमा पाएको 60% गार्डनहरूले 20%मा बोनस छोड्यो, आज पनि छोड्दैछ, भोलिसम्म कतिले छोड्ने भएको छ। हामी सबैजना सेन्ट्रल कमिटी सबैजना ले हामीले हात जोडेर धन्यवाद दिन्छौँ यो मालिकहरूलाई जसले चाहिँ है बुझेर हाम्रो जातिको यो चाडबाड बुझेर 20%मा दियो। 15% दिने धेरै छ, अरू लोया गार्डन हो उहाँको 13 गार्डन छ, आजसम्म उनीहरूले 15% मात्रै दिएको छ। म लोया साहबलाई म साहबै भन्छु, उहाँलाई 13 बगानको मालिक हाम्रो लागि साहबै हो, ठुलो मान्छे हो हाम्रो लागि। म उहाँको छोरालाई पर्सनली चिन्छु, आइ एम आस्किङ यु अल्सो, आई मेट यु सो मेनी टाइम्स विथ सुदीप इन ग्लेनरिस। 5% 15% दियो, 5% तपाईँहरूको 13 गार्डनमा अझै समय छ, टिका 4-5 तारिक हो, अझै 3-4 दिन छ, ब्याङ्क 3-4 तारिक बन्द हुन्छ। म हात जोड्छु लया साहब, फेरि पनि तपाईँले तपाईँको 13 गार्डनमा यो 5% तपाईँले एउटा मानवताको हिसाबमा अनि आउँदो दिनहरूमा तपाईँलाई त्यस्तो दुःख कष्ट भयो भने हामी पनि तपाईँसँग खडा हुन्छौँ, तर आजको दिनमा यो चाडबाडको बेलामा
5% तपाईको लागि ज्यादा हैन होला 2-3000 रुपैयाँ होला एकजनाको तर हाम्रो श्रमिकको लागि यो एकदमै ठूलो रकम हो सो यसमा पनि जति जना 20% दियो मालिकहरुले धन्यवाद दिन्छु जतिले 15% दिएको छ आज सामान पनि टाइम छ तपाईले अझै 5% तपाईले दिनुहोस् यसमा फेलियर भयो भने के गर्नु दशैं मान्नु भएन हामी हाम्रो पार्टी दशैं मान्दैन बगान बगान गएर हामीले हाम्रो आन्दोलन जारी राख्नु बाध्य फ्रस्ट्रेसन हुन्छ बाध्य हुन्छ हामी यति नै भन्दै यो सिंकोना डाइरेक्टर ले जुन चाहिँ प्रकारले उहाँ बोनस दिनुभयो लास्ट इयर भन्दा 300 रुपीस हाम्रो यहाँ सिंकोनाको यहाँ भाइहरु पनि आको छ उहाँलाई पनि हृदयबाट मुरी मुरी धन्यवाद लास्ट इयर भन्दा 300 रुपैया ज्यादा अनि त्यो मात्रै हैन उहाँले एक महिनाको एडवान्स स्यालेरी यो दशैं तिहार बुझेर एक महिना स्यालेरी पनि तपाईहरुले एडवान्समा दिनुभयो यो भन्दा ठूलो कुरा हाम्रो लागि छैन तपाई सिंकोनाको डाइरेक्टरलाई हृदयबाट हाम्रो जातिकोबाट धन्यवाद आउँदो दिनहरुमा हामी तपाईहरुलाई हाम्रो के पर्यो भने हाम्रो दरकार पर्यो भने तपाईहरुले खडा उभेको हुन्छ अनि लास्टमा आजको दिनमा यहाँ चिठीहरु मैले धेरै पाए मेरो अगेन्स्टमा एउटा चीफ मिनिस्टरलाई लेखेको रहेछ डुअर्स तेराई को एसोसिएसनले अर्को चिठी इन्डिया टी एसोसिएसनले पठाएको रहेछ हेर्नुहोस् मैले दार्जिलिङ चियाको इन्डस्ट्री भत्केर जाओस् उनीहरूको दर अब सबै बन्द गरेर जाओस् भनेको होइन मेरो इच्छा र आकाङ्क्षा एउटै हो कि आजको दिनमा ब्रिटिसले थालेको आज ब्रिटिस डाँडा काटिसक्यो आज तपाईहरूलाई पैसा छैन पैसा छैन पैसा छैन मात्रै भनेर हुँदैन बिजनेस तपाईँ उद्योगपतिहरू यहाँ आएर कतिवटा गार्डन चलाउनु हुँदैछ नि तपाईँहरू पनि पैसा छैन मात्रै भनेर हाम्रो जातिलाई यसरी लथालिङ्गे बनाउन सक्नु हुँदैन म झकझकाएको हो कि तपाईँहरूले कुन चाहिँ रेभेन्यू एभेन्यूजहरू हेरेर तपाईँहरूले पनि यो इन्डस्ट्रीलाई कसरी चाहिँ विन विन सिचुएसन जहाँ चाहिँ मालिक लाइन जित अनि हाम्रो जाति हाम्रो श्रमिकको पनि जित होस् दुईकै जित हुनुपर्छ मालिकले मात्रै जितेर श्रमिक सधैँ हारे भने यो कहिले पनि लङ लास्टिङ हुँदैन श्रमिक मात्रै जित्यो मालिक हारे भने यो लङ लास्टिङ हुँदैन तर आउँदो दिनहरूमा कम्युनिटी हाम्रो जातिले को जित हुनुपर्छ अनि तपाईँ मालिकहरूको पनि तपाईँहरूको जित हुनुपर्छ तपाईँहरू त्यति नै हेरिदिनु भयो भने तपाईँहरूसँग हामी खडा हुन्छौँ यो फलेर फुलेर एकदमै दार्जिलिङ चियाको फ्युचर राम्रो छ तर आफ्नो प्रफिट मात्रै सोचेर चाहिँ आइन्दादेखि चाहिँ हुँदैन भन्नु एउटा झकझकाएको हो हामीले अनि हामी यो निरन्तर राख्छौँ तर इन्डस्ट्रीलाई बिगार्ने इन्डस्ट्रीलाई नराम्रो नाम दिने हाम्रो यो सोच विचार थिएन आजको दिनमा इन्टरनेटको जमानामा हाम्रो सोच विचार अलिकति क्रिएटिभ हुन्छ अनि म तपाईँहरूलाई धन्यवाद दिन्छु अनि जसले 15% मात्रै दिएको छ फेरि तपाईँहरूलाई म चेतावना होइन थ्रेटन होइन तर हामी बाध्य हुन्छौँ हाम्रो पार्टी बाध्य हुन्छौँ अगाडि लाने हाम्रो आन्दोलन धन्यवाद भन्दै सबैलाई एकदमै मेरो माया अनि प्रेम अनि लास्टमा आउँछ मेरो प्रिय दाजु अमित दाजुकै कुरा आउँछ तपाईँलाई मैले यो दसैँको समयमा मैले धेरै दुःख दिएँ होला तर मैले मेरो व्यक्तिगत अनि मेरो पार्टीको व्यक्तिगत सोचको लागि राखेको होइन कति मालिकले त रातारात यसरी बन्द गरेर गयो उहाँहरू हाम्रोप्रति दृष्टिकोण उहाँहरूले स्पष्ट राख्यो उहाँहरूको सोच विचार हाम्रो जातिमाथि के छ उनीहरूले त्यो क्लियर राख्यो तर तपाईँ दाजु एउटा गोर्खा छोरा हो एउटा गोर्खा लिडर हो पोलिटिक्स नगर्नुहोस् अपोजिसनले दसैँको यो रिलिफ फन्ड छोडिदिनु भन्दाखेरि तपाईँको हार हुँदैन तपाईँले चिफ मिनिस्टर रिलिफ फन्ड यो बन्द गार्डनहरूमा तपाईँले छोड्नु भयो भने जुन चाहिँ हामीले प्रमिस गरेको छ हाम्रो व्यक्तिगत
5,00,000 रुपियाँ तपाईँको केही दिन गएर तपाईँलाई खुट्टा दो धन्यवाद दिन्छु। श्रेय तपाईँले लानुहोस् दाजु, गाउँ गाउँमा सबैले बनोस्। अनि दाजुले गर्दाखेरि हाम्रो घरहरू अलिकति दसैँमा उज्यालो भयो। हामी श्रेयको लागि गरेको थियौँ दाजु, तपाईँले श्रेय लानुहोस्। तर बिन्ती गर्छु, यो 10 बन्सल गार्डन जो चाहिँ तपाईँको पार्टीले गर्दाखेरि आजको दिनमा यस्तो समस्या भइरहेछ, यो 10 बन्सल अनि 3 अरू बन्द भएको गार्डनहरूमा तपाईँले जिटिए रिलिफ फन्ड तपाईँले छोडिदिनु भयो भने तपाईँको कहाँ हुन्छ, अफिसमा हुन्छ, घरमा हुन्छ, तपाईँको लागि एउटा सिग्नेचर हो दाजु, एउटा सिग्नेचर। तपाईँको त्यो सिग्नेचरमा कति हजार परिवारको दसैँ तिहार उज्यालो हुन्छ होला। तपाईँले श्रेय लानुहोस्, हामी त आम नागरिक फ्रस्ट्रेटेड भएर हामी कुदिरहेको छौँ अनि अझै कुद्छौँ। तपाईँलाई फेरि दसैँको शुभकामना। तपाईँको दसैँ रमाइलो हुँदाहुँदै हजारजना हाम्रो श्रमिकको पनि तपाईँको हातमा छ, अलिकति भए पनि रमाइलो बनाइदिने। धन्यवाद।